नमस्कार, रातोपाती अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आजको विशेष कुराकानीमा हामी हालै अमेरिकामा सम्पन्न राष्ट्रपति निर्वाचनका सन्दर्भमा केन्द्रित रहँदैछौँ। जो बाइडेन अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएसँगै अबको विश्व राजनीतिमा त्यसको प्रभाव कस्तो पर्न सक्छ, दक्षिण एसियाली मुलुकहरूमा अमेरिकाको हेर्ने नजर कस्तो पर्ला, यिनै विषयमा केन्द्रित रहेर आज हामी अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विषयमा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि हासिल गरिरहनुभएका र परराष्ट्र मामिला सम्बन्धी जानकार सौरभ राज पन्तसँग कुराकानी गर्दछौँ। यहाँलाई रातोपाती अनलाइन टिभीमा स्वागत छ। धन्यवाद सुमुजी, आराम हुनुहुन्छ? हजुर, आराम। तपाईँ लामो समयदेखिबाट यो विश्व राजनीतिलाई, विश्व घटनाक्रमलाई अध्ययन गर्दै र सोही विषयमा पनि अहिले पिएचडी गर्दै हुनुहुन्छ। अहिले भर्खरै अमेरिकामा निर्वाचन सम्पन्न भएको छ। अब आगामी जनवरी 20 राष्ट्रपति जो बाइडेनले चाहिँ शपथ ग्रहण गर्दैछन्, अबको विश्व परिदृश्य कस्तो होला? डोनाल्ड ट्रम्पले गरेको नीतिमा के परिवर्तन हुन सक्लान्? अब यस्तो छ, अब यो के बुझ्नु पऱ्यो भन्दाखेरि, अब यो हाम्रो जो बाइडेन अमेरिकाको लागि राष्ट्रपति चुनिए, अब इलेक्टेड भाषण हुने, र ट्रम्प पहिलाको राष्ट्रपति थिए, र ट्रम्प चाहिँ अब रिपब्लिकनको राष्ट्रपति हुन् भने डेमोक्राट, जो बाइडेन चाहिँ डेमोक्राटको हुन्। अब यो डेमोक्राट र रिपब्लिकन चाहिँको अलिकति फरेन पोलिसीको एप्रोच चाहिँ अलिकति फरक हुन्छ, अलिकति उनीहरूले फरक तरिकाले काम गर्छन्। अब हुन त अब यो डेमोक्राटको कुरा गर्दाखेरि चाहिँ डेमोक्राटको चाहिँ फन्डामेन्टल प्रिन्सिपल के छ भन्दाखेरि, फरेन पोलिसीमा उनीहरूले मानव अधिकार, ह्युमन राइट्स र डेमोक्रेसीलाई सेन्टरमा राखेर नै काम गर्छन्। त्यही भएको हुनाले चाहिँ अबको संसार भनेको चाहिँ जो बाइडेन राष्ट्रपति भइसकेपछि चाहिँ पहिला ट्रम्पको जस्तो अलिकति सेन्ट्रिस्ट खालको, अलिकति अमेरिकालाई मात्रै मान्ने खालको, अमेरिकालाई मात्रै फोकस गर्ने खालको चाहिँ अलिकति हुँदैन। अब यो चाहिँ अलिकति संसारमा अमेरिकाको रिइन्गेज उसले रिसेट भनेका छन् बाइडेनले राष्ट्रपति हुने बित्तिकै। भनेको मतलब चाहिँ अब अमेरिका चाहिँ आइसोलेट भएर बस्न सक्दैन, अब अमेरिका फेरि पुनः भनेको दुई ट्रम्प आउनुभन्दा अगाडिको संसारमा, अगाडिको टाइममा अमेरिका जान्छ। भनेको मतलब अमेरिकाले अब विश्व शक्तिहरूसँग चाहिँ तालमेल मिलाएर काम गर्छ, किन अमेरिका भनेको एउटा ठुलो महाशक्ति हो, अमेरिका 4 एक्लिएर बसेर अमेरिकालाई ठुलो घाटा हो भनेर भनेका छन्। भनेको मतलब चाहिँ यो मल्टिल्याटरलिजम भन्छ, यो सबै विश्व मिलेर एउटा चाहिँ कमन इन्ट्रेस्टमा काम गर्ने खालको जुन अन्तर्राष्ट्रिय रणनीति छ त्यसमा बाइडेनले चाहिँ फोकस गरेका छन्। त्यस्तै गरेर चाहिँ अब मध्य पूर्वमा जसरी अलि ट्रम्पले जुन किसिमको रोल गरे, त्यो रोलले गर्दाखेरि अमेरिकाले एउटा किसिमको घाटा पनि भएको छ, त्यसमा उनले चाहिँ रिइन्गेजमेन्ट गर्ने भन्ने कुरा गरेका छन्। त्यही भएर चाहिँ अब यो जो बाइडेन राष्ट्रपति भइसकेपछि को अवस्था भनेको चाहिँ अलिकति लिबर्टेरियन संसार, अलिकति इमिग्रेन्टलाई अलिकति सहज हुने संसार, त्यसै गरेर चाहिँ अब अलिकति सोसलिजमको एप्रोच भनौँ न, अलिकति गरिबहरूलाई अलिकति चाहिँ अब अमेरिकामा अलिकति कम आयस्रोत भएकोहरूलाई अलिकति बढी चाहिँ सहुलियत दिने खालको कुराहरूदेखि लिएर अमेरिकाको इन्ट्रेस्टमा अब सकेसम्म अब सैनिक रणनीति पनि लगाएर कसरी हुन्छ अमेरिकाको इन्ट्रेस्ट चाहिँ परिपूर्ति गर्ने खालको पनि हुनसक्छ। जस्तो जो बाइडेनले किन निर्वाचन जिते, ट्रम्पले किन हारे चुनाव, तपाईँले कसरी लिनुभएको छ? जस्तो डोनाल्ड ट्रम्प चाहिँ त्यहाँको एउटा राष्ट्रवादी धारको नेतृत्व गर्ने एउटा प्रतिनिधि पनि थिए, जो चाहिँ अमेरिकाको चाहिँ अमेरिकाकै हितकै लागि अझ माथि उठेर अमेरिकी राष्ट्रवादको नारा लगाउने मान्छेले चाहिँ किन पराजय भोग्नु पऱ्यो, तपाईँले कसरी? यस्तो छ, अब अमेरिका भनेको देश कस्तो छ भन्दाखेरि, अमेरिका भनेको देशको इतिहास पनि जम्मा 400 मात्रै हो। 400 अमेरिका चाहिँ युरोपबाट आएका माइग्रेन्टहरूले बनाएको देश हो, भनेको चाहिँ अमेरिकामा चाहिँ बाहिरबाट आएको मान्छेले बनाएको देश हो। तर ट्रम्प आइसकेपछि ट्रम्पले के भन्यो भन्दाखेरि चाहिँ अमेरिकामा चाहिँ बाहिरको मान्छे आउनुहुन्न, मुस्लिमलाई ब्यान गर्नुपर्छ भन्ने खालको नीति लियो, जुन नीति चाहिँ अमेरिकाको इस्ट्याब्लिस नीतिभन्दा फरक थियो, जुन पहिलाको भन्ने नीतिभन्दा फरक थियो। त्यो भइसकेपछि अब उनले डब्लुटिओ मान्दिनँ भने, उनले चाहिँ पेरिस क्लाइमेट एकर्ड मान्दिनँ भने, उनले चाहिँ अब डब्लुएचओ मान्दिनँ भने, उनले चाइना मान्दिनँ भने, होइन, त्यो भइसकेपछि अब अमेरिकामा चाहिँ यो किसिमको एउटा हल्चुर के भने, कस्तो खालको राष्ट्रपति आयो, केही पनि मान्दिनँ भन्छ, यसले संसारलाई कहाँ लाने हो भन्ने खालको कुरा पऱ्यो। र त्यो हुने बित्तिकै अलिकति चाहिँ स्वेतहरूको अलिकति व्हाइट पिपल नै अलिकति चाहिँ यो गोरा मान्छेहरू नै अलिक सुप्रिम मान्छे हो, अरू जातका मान्छेहरू सुप्रिम होइन संसारमा, अमेरिकामा यिनीहरूलाई मात्रै फ्यासिलिटी दिनुपर्छ, अश्वेतहरूलाई चाहिँ अलिकति चाहिँ छोडेर अगाडि लानुपर्छ भन्ने खालको कुरा गरिसकेपछि, र अमेरिकामा सबभन्दा ठुलो झट्का चाहिँ जुन कोभिड आयो, कोभिडले गर्दाखेरि अमेरिकामा सबभन्दा ठुलो क्षति भयो। अमेरिकामा कोभिडको व्यवस्थापन गर्न नसकेर अमेरिकामा सबभन्दा बढी गाली खेप्नु भयो ट्रम्पले, र त्यो चाहिँ एउटा इमिडिएट कज हो जुन चाहिँ आउनुको लागि। अब राष्ट्रवादी कुराबाट के हुन्छ भने, अब अमेरिका चाहिँ खासमा त्यस्तो, अमेरिकामा धेरै इमिग्रेन्टले बनेको देश हुनाले चाहिँ अमेरिकामा त्यस्तो राष्ट्रवादी चाहिँ
छैन तर अब हेर्ने हो भने चाहिँ अमेरिकाको पूर्व र पश्चिमको इस्ट र वेस्ट कोस्टमा बस्ने मान्छे जहाँ चाहिँ बढी सहर छ त्यहाँ चाहिँ बढी मान्छे प्रोग्रेसिभ छन् सहरमा बस्ने मान्छे बढी प्रोग्रेसिभ छन् तर अब अमेरिकाको बिचमा ठाउँ जहाँ चाहिँ अलिकति ग्रामीण ठाउँ ठाउँ छ त्यो चाहिँ अलिकति बढी चाहिँ राष्ट्रवादी अलिकति वाइटको कुरा गर्ने खालको अहिले अहिलेको भोट हेर्ने हो भने पनि बाइडेनलाई परेको भोट चाहिँ पूर्व र पश्चिमको सहरहरूमा बस्ने मान्छेहरूको प्रोग्रेसिभ किसिमको भोट परे हो र जुन चाहिँ अमेरिकाको आधाभन्दा बढी अर्थतन्त्र ओभर छ त्यो त्यो सिटीहरूले कम्पेयरिङ टु गाउँको जनसङ्ख्या बढी छ गाउँको जनसङ्ख्या बढी छ त्यो ट्रम्पलाई पर्ने ट्रम्पलाई आएको भोटमा तर तिनीहरूको इकोनोमिक एक्टिभिटी पनि सानो छ त्यही भएर अलिकति कम पढेको मान्छे अलिकति कन्जर्भेटिभ मान्छेहरूले ट्रम्पलाई भोट दिएको हो भने अलिकति चाहिँ सहरमा बस्ने मान्छे अलिकति प्रोग्रेसिभ मान्छेले गर्दाखेरि चाहिँ उसलाई बिडेनलाई भोट दिएको अब संसारमा अब त्यस्तो नराम्रोसँग हारे त होइन ट्रम्पले कि तलमाथि भएर हारेको हो अब यसले चाहिँ अब यसले संसारमा एउटा किसिमको म्यासेज दिन्छ कि अब संसार भन्नेमा चाहिँ जहिले पनि राष्ट्रवादी एउटा चिज भए पनि अलिकति संसार चाहिँ अलिकति प्रोग्रेसिभ किसिमको अलिकति सबैलाई चाहिँ ग्लोबलाइजेसन संसार अलिक सबैलाई मिलाएर अगाडि जाने खालको हुनुपर्छ भन्ने खालको म्यासेज चाहिँ दिएको छ तर त्यो भन्दैमा अमेरिकामा अहिले पनि हेर्ने हो भने चाहिँ त्यो डिभाइड जुन छ त्यो चाहिँ विभाजन चाहिँ बढेको छ पहिलाभन्दा भनेको मतलब गरिब र धनी बिच अथवा वाइट र अरू गैर वाइट बिच चाहिँ किनभने उनीहरूले के भनेको छ भन्दाखेरि चाहिँ यो अमेरिकाको लिडरसिप चाहिँ यो बाहिरबाट आएको मान्छेहरूलाई म्यानेज गर्न सकेर अमेरिका बाहिर धेरै इङ्गेज भएर अमेरिका लिडरसिप घटाएको छ भन्ने खालको एउटा किसिमको धारको मान्छे धारको बुझाइ छ कम्पेयरिङ टु अरू धारको बुझाइ भन्छ र अब ओबामा ट्रम्प बाइडेन आइसकेपछि बाइडेनले के भनेको छ बाइडेनमा बाइडेनको पक्षमा कुरा गर्ने मान्छे दुइटा कुरा गर्छन् कि बाइडेनले पुरानै चिजलाई रिस्टोर गर्छन् ओबामाको पालाको कुरालाई कि नयाँ चिजको उनीहरूले चाहिँ सुधार गर्छन् भन्ने खालको त्यहाँ डिबेट छ भनेको मतलब चाहिँ अब ट्रम्पले बिगारेको संसारमा ट्रम्पले बिगारेको कुरालाई सुधार जानु पऱ्यो प्लस नयाँ चिज पनि संसारलाई दिनु पऱ्यो नेतृत्वमा तर अब संसार अब ओबामा पालामा काम गर्ने अब यो जो बाइडेन एकदम सिनियर मान्छे 77 इयर्स ओल्ड मान्छे अब 40 वर्षको उनलाई पब्लिक करियरको अनुभव छ होइन यो भएको हुनाले चाहिँ अब जस्तो मैले तपाईँलाई यहाँ रोकेँ जस्तो बाराक ओबामा राष्ट्रपति हुँदाखेरि जो बाइडेन चाहिँ उपराष्ट्रपति थिए अब अहिले चाहिँ जो अहिले राष्ट्रपति भए जो बाइडेन ओबामा चाहिँ छाया राष्ट्रपतिको रूपमा काम गर्न सक्छन् भन्ने खालको विश्लेषण पनि भइरहेको छ नि अब त्यस्तो त अब यस्तो छ अब ओबामा उनले हिजो पनि भनिसक्यो म ओबामाको फरेन पोलिसी यसमा अब कपी हुँदैन किनभने ओबामाको पालाको संसार अहिले संसार फरक छ तर अब ओबामासँग काम गरेको हुनाले अब ओबामाको पोलिसीको प्रभाव त डेफिनेटली रहन सक्ला त्यो कुरामा अब ओबामालाई कुरा अनुसार चाहिँ ओबामाले चाहिँ अब बेलायतको लागि राजदूतको लागि उनीहरूले कुरा भनेर भइरह्यो भने सुनेको थिएँ मैले कुरामा चाहिँ होइन तर अब त्यस्तो किसिमको चाहिँ अब त्यो कपी क्याट त गर्न मिल्दैन किन संसार धेरै फरक आइसकेको कुरामा त्यही भएर मलाई लाग्छ अब बाइडेनले चाहिँ नयाँ किसिमबाट जान्छन् जस्तो लाग्छ मलाई जस्तो तपाईँले बाइडेनले नयाँ किसिमबाट जान्छन् भन्नुभयो जस्तो ट्रम्पले चाहिँ मुस्लिमहरूलाई चाहिँ अमेरिका प्रवेशमा प्रतिबन्ध लगाएका थिए आप्रवासी नीतिहरूमा पनि उनी एकदमै कडा थिए अमेरिकामा धेरै अहिले आप्रवासीको पनि ठुलै समस्या छ जलवायु परिवर्तन सम्बन्धी नीतिहरूमा पनि ट्रम्पको चाहिँ अब विरोध थियो यी यस्ता नीतिहरू के उनले चाहिँ अब ट्रम्पले जुन जुन खालको नीति अवलम्बन गराएको थिए त्यसको ठिक विपरीत तरिकाले चाहिँ काम गर्न सक्ले अब ट्रम्पको जस्तै अब ट्रम्प र ओबामा ट्रम्प र बाइडेन अफ चाहिँ सिमिलरिटी भनेको उनले पनि चाइना मान्दैनन् उनले नो चाइना भनिसके उनले नो रसिया भनिसके अब इरानको न्युक्लियर डिलको विषयमा चाहिँ ट्रम्पले त्यो डिलबाट बाहिर निस्के अब बाइडेनले भनेको छ कि म त्यो डिलमा जान्छु फेरि म पुनः प्रवेश गर्छु अब साउदी अरेबियासँग म ठुलो पार्टनरसिप थियो ट्रम्पको अब बिडेनको पालामा बिडेनले भनिसक्यो कि साउदी अरेबिया भनेको चाहिँ एउटा ह्युमन राइट्सको चाहिँ नमान्ने राष्ट्र हो उसलाई चाहिँ प्रेसर गर्नुपर्छ भनिसके अब तर त्यो कतिको अब उनले भनेको कुरा एउटा छ उनको भाषणमा र त्यो कुरा कतिको प्र्याक्टिकलमा लागु हुन्छ भन्ने कुरा देख्न त पाइन्छ कि फरक छ संसार मध्यपूर्व अलिकति बढी नै चाहिँ अस्तव्यस्त भएको छ ट्रम्पको पालामा अब अहिले चाहिँ साउदी अरेबिया जस्तै फर इक्जाम्पल साउदी अरेबिया इजरायल नजिक आइरहेछन् इरानलाई एक्लो बनाउने कुरामा आइरहेछन् त्यस्तै गरी अब चाहिँ ट्रम्पको के अरे अब इन्डियामा कस्तो किसिमको चाहिँ फरेन पोलिसी आउने हो अथवा इन्डिया पाकिस्तान दक्षिण एसियामा त्यो पनि एउटा कुरा छ अब मलाई लाग्छ किनभने ट्रम्प अस्ति नै रिसेन्टली 2+2 मिटिङ भनेर इन्डिया र अमेरिकाको भइसकेको छ अब ट्रम्पले जितोस् भन्ने खालको चाहिँ अमेरिका इन्डियन सरकार इन्डियन इस्टाब्लिसमेन्टको चाहिँ नीति थियो तर ट्रम्प हारे पनि इन्डियालाई घाटा छैन जस्तो लाग्छ मलाई चाहिँ किनभने इन्डियाले चाहिँ एउटा किसिमको ठुलो स्ट्राटेजिक पार्टनरसिपहरूले गरिसकेको छ अमेरिकासँग र अमेरिकामा पनि ठुलो धेरै प्रभावशाली इन्डियन अमेरिकन कम्युनिटी छ अब रिसेन्टली उनले टास्क फोर्स बनाउने भनेका छन् कोरोनाको लागि टास्क फोर्स त्यसमा पनि इन्डियन अमेरिकनलाई राख्ने भनेका छन् उनले त्यही भएर अब मध्यपूर्वमा हेर्ने हो भने मध्यपूर्वमा र
कति कुरा इन्डियामा उनको पोलिसी नै कन्टिन्यू पहिला पुरानै पोलिसी कन्टिन्यू होला मध्यपूर्वमा उनले इरानलाई अझै प्रेसर गर्न सक्लान् अब अनि अरु किसिमको अब आईएससँग लड्ने कुराहरुमा रशियासँग पार्टनरसिप उनले खोज्नु पर्ने अवस्था हुन सक्छ त्यस्तो लाग्छ मलाई जस्तो यो चीनसँगको सम्बन्ध चाहिँ जसरी बिग्रेको थियो ट्रम्पको पालामा यो बाइडेनले सुधार गर्न नचाहलान् र किनभने अब यो चीन पनि एउटा उदयमान एउटा शक्तिको रूपमा आफूलाई टक्कर दिने शक्तिसँग त उनले डेमोक्रेटको तर्फबाट त अलिकति मिलाएर लानुपर्ने पनि त्यो दायित्व त हुन्छ होला अब यस्तो संसारमा सबभन्दा बढी वार गर्ने भनेर डेमोक्रेटिक पार्टीकै उम्मेदवारले बढी गरिरहेको छ कम्पेयर टु रिपब्लिकन किनभने उनीहरू चाहिँ ह्युमन राइट्स कुरा गर्छन् र डेमोक्रेसी कुरा गर्छन् उनले के भन्छन् भन्दाखेरि चाहिँ कुनै पनि गैर लोकतान्त्रिक राष्ट्रसँग लड्नुको लागि चाहिँ मिलिट्री मिसन नै हाम्रो प्रमुख हतियार हो भन्ने भनेको छ त्यो डेमोक्रेटिक पार्टीहरूको चाहिँ सिद्धान्त भनेको चाहिँ त्यही भएर अब ट्रेडको कुरामा व्यापार कुरामा चाइनासँग केही हिसाब किताब मिलाए पनि पोलिटिकली चाहिँ अमेरिकाले चाइनालाई पेल्ने नै हो अब त्यो पेल्नको लागि चाहिँ अब चाइनामा नजिक भएको राष्ट्रहरू नेपाल जस्तो राष्ट्रहरू बङ्गलादेश जस्तो राष्ट्रहरू अथवा वरिपरिका साना राष्ट्रहरूलाई नि उसले युज गरेर काम गर्न सक्ने खालको सम्भावना देखेको छ अब जस्तै त्यही क्रममा हाम्रो चाहिँ यो एमसिसी र इन्डो पेसिफिक स्ट्राटेजी पनि अब ट्रम्पको पालाभन्दा बोरिङ पालामा झन् सस्तो भएर आउँछ किनभने ट्रम्प चाहिँ अलिक भोकलबाट भन्थ्यो भने जो बाइडेन चाहिँ अलिक कर्मचारी तन्त्रबाट काम गर्छन् किनभने उनी चाहिँ ब्युरोक्रेसीबाट आएको मान्छे हुनाले चाहिँ त्यो झन् अब चाहिँ स्ट्रङ भएर आउने देखिएको छ कुराहरूमा हजुर जस्तो अमेरिकाको प्रमुख दुश्मनको रूपमा हेर्ने भनेदेखि अहिले इरानसँग सबभन्दा बढी तिक्तता छ त्यसै गरी उत्तर कोरियासँग पनि पहिलेदेखि तिक्तता थियो ट्रम्पले अब उत्तर कोरियासँग कुनै पनि राष्ट्रपतिले गर्न नसकेको काम एक कदम अगाडि बढेर उनले उत्तर कोरियासँग वार्ता पनि गरे इरानसँग त सम्बन्ध अझै चिसो छ यी दुई शक्ति राष्ट्रहरूसँग अमेरिकाको सम्बन्ध कस्तो हुन सक्ला अब नर्थ कोरियाले हेर्ने भने दक्षिण उत्तर कोरियाले हेर्ने भने चाहिँ हामीले चाइनाबाट हो चाइनाको अर्थतन्त्र धराशय हुँदै गयो भने चाइना एक्लै हुँदै गयो भने चाइनाले नर्थ कोरिया साथ लिन सक्दैन अब नर्थ कोरिया तल आउनको लागि अमेरिकाले चाहिँ जापानसँग किसिमको पार्टनरसिप गर्नुसक्छ साउथ कोरियासँग किसिमको पार्टनरसिप गर्नुसक्छ अब इन्डियासँग किसिमको पार्टनरसिप गर्नुसक्छ नर्थ कोरियाको विषयमा अब नर्थ कोरियाको रिजिम भने चाहिँ अब कोरोनाले गर्दा पनि धेरै समस्यामा परेको भन्ने कुरा खबर आइरहेछ रसियासँग एक किसिमको पार्टनरसिप हुन्छ रसियनले पनि अब एब ओभरअल जे कुरा गरे पनि युरोपियनहरूसँग उनको नजिक सम्बन्धै हुन्छ रसियाको कम जतिसुकै गरे पनि एसियन भन्दा पनि त्यही भएर अब यो बाइडेनले गर्ने एप्रोच भनेको चाहिँ अब चाइनालाई काउन्टर गर्नको लागि साउथ चाइना सीमा दक्षिण पूर्वी सागरमा एउटा किसिमको चाहिँ त्यहाँ मिलिट्री इङ्गेजमेन्ट गराइदिने चाइनालाई चाहिँ वरिपरिको राष्ट्रमा झगडा गराइदिने किसिमको खालको इङ्गेजमेन्ट उनले नै गर्ने कन्टिन्यू गर्ने भनेको मेजर कुरा जस्तो इमिग्रेसन कुरामा र त्यहाँ अमेरिकाले हेर्ने कुरामा अमेरिकाको सबै जनताले हेर्ने कुरामा चाहिँ अलिकति फरक हुन्छ बाइडेनको र ट्रम्पको चाहिँ तर संसारलाई चाहिँ अब अलिकति आफ्नो पक्षमा राख्नु संसारलाई चाहिँ कन्ट्रोलमा राख्नुको लागि अमेरिकाको चाहिँ लिडरसिप बढाउनुको लागि अमेरिकाकै अन्डरमा राख्नुको लागि चाहिँ ट्रम्पभन्दा बाइडेन अझै कडा भएर आउँछन् उनको काम गर्ने शैली फरक छ उनी कर्मचारी तन्त्रबाट काम गर्छन् उनी सुजुक्त तरिकाले काम गर्छन् ट्रम्प जस्तो भोकल होइनन् त्यही भएर संसार चाहिँ एकतिर उनीहरूले क्यारेट अनि स्टिक भन्छ एकतिरबाट गाजर दिने एकतिरबाट लट्ठी हान्ने खालको एकतिरबाट खानेकुरा दिने एकतिरबाट लट्ठी हान्ने खालको नीति लिएर संसारमा अगाडि बढ्ने बाइडेनले चाहिँ जस्तो तपाईँले भन्नुभएको जस्तो ट्रम्पले चाहिँ बोल्ने मात्रै काम बढी गरे उनले वास्तवमा काम चाहिँ गरेनन् तर अहिलेको नवनियुक्त राष्ट्रपति बाइडेनले चाहिँ बोल्ने भन्दा बढी काम गर्छन् भन्नु होइन अब त्यही त अब किनभने कर्मचारतन्त्रबाट आएका हुनुहुने उनको अनुभव धेरै छ अब ट्रम्प भनेर चाहिँ जेनरली व्यापारबाट आएको मान्छे हुनाले चाहिँ अलिकति बढी उनी भोकल थिए जे कुरामा पनि उनले काम गरे भन्दा बढी कुरा गर्थे देखिया छ चार वर्षमा तर अब बाइडेनको चाहिँ अब उनले चाहिँ कर्मचारी तन्त्रहरू चलाउँछन् यहाँको संसारभरिको एमबिसी चलाउँछन् उनले उनको आफ्नो इन्टेलिजेन्स एजेन्सी चलाउँछन् उनको आफ्नो चाहिँ डिप स्टेटहरू चलाउँछन् उनले त्योबाट उनले काम गर्ने हो र इन्डो पेसिफिक स्ट्याट नेपाल कन्ट्रीको कुरा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसी झन् स्ट्रङ भएर आउँछ भन्ने खालको मेरो बुझाइ भएको कुरामा चाहिँ यो एमसिसीको बारेमा अहिले हामी एकछिनपछि फेरि कुराकानी गरौँला जस्तो उपराष्ट्रपतिको रूपमा चाहिँ यो कमला ह्यारिस निर्वाचित भएसँगै यो दक्षिण एसियाली जनता यो अफ्रिकन जनताहरूमा अलिकति उत्साह बढेको छ यो कमला ह्यारिस उपराष्ट्रपतिमा निर्वाचित भएसँगै यो क्षेत्रमा केही प्रभाव पर्न सक्छ अब इन्डियन मूलको आमा इन्डियन बुवा चाहिँ जमैकन हो कमला ह्यारिसको भनेको साउथ इन्डियन चेन्नईमा बस्ने हो चेन्नईको हो अब एउटा किसिमको इमोसन चाहिँ हो एउटा इमिग्रेन्ट मान्छेले प्रगति गरे भन्ने कुरामा तर अब अमेरिका राष्ट्रपति उपराष्ट्रपति भइसकेपछि चाहिँ अमेरिका इन्ट्रेस्टभन्दा एक इन्च तलमाथि काम गर्न सक्दैन उनीहरूले एउटा इमोसनको लागि चाहिँ हो अब केही हदसम्म केही कुराहरूमा यसो इन्डियन अमेरिकन कम्युनिटीलाई अथवा इन्डियन जमेरिकन कम्युनिटीलाई केही उनले दिन सक्छन् होला तर पोलिटिक्स भनेर उनीहरूको इन्ट्रेस्टभन्दा अगाडि चाहिँ बाहिर गएर अमेरिकाको कसैले पनि केही पनि गर्न सकेन किनभने त्यो यदि गर्ने भने उनीहरू नै त्यहाँ समस्यामा पर्छन् त्यो चाहिँ अब अमेरिका भनेर चाहिँ सिस्टमले चलाएको देश हुनाले चाहिँ सिस्टमभित्र बसेर काम गर्ने केही चिजहरू नयाँ नयाँ हुनसक्ला त्यो चाहिँ छ तर त्यस्तो खालको मलाई लाग्दैन त्यस्तो खालको इमोसनली उनीहरूले के काम गर्छन् भनेर कुरामा चाहिँ
जस्तो अब अमेरिकाको यो दक्षिण एसियाली मुलुकहरूलाई हेर्ने नीति कस्तो हुन सक्ला तपाईँको विचारमा जस्तो डोनाल्ड ट्रम्पको पालामा कस्तो थियो उनले एकचोटि त भारत भ्रमण पनि गरे जस्तो अबको यो नयाँ राष्ट्रपतिले कार्यकार सम्हालेसँगै अब दक्षिण एसियाली क्षेत्रलाई चाहिँ अमेरिकाले कुन नजरले हेर्ला अब यस्तो छ अब यो दक्षिण एसियामा कुरा गर्दाखेरि चाहिँ अब इन्डियासँग ठुलो उसको एलाइ हो अब एउटा टर्म युज गर्छ भने डिहाइफनाइजेसन भन्छ त्यो भनेको चाहिँ इन्डिया र पाकिस्तान दुश्मन हुन् दुश्मन राष्ट्र हुन् इन्डियासँग छुट्टै तरिकाले डिल गर्ने पाकिस्तानसँग छुट्टै तरिकाले डिल गर्ने अफगानिस्तान र पाकिस्तान दुश्मन राष्ट्र हुन् उनीहरूसँग छुट्टै तरिकाले डिल गर्ने खालको नीति अमेरिकाले जहिले पनि लिएको हुन्छ र त्यही नीति नै कन्टिन्यू गर्ने हो अब ट्रम्पको पालामा अब एक किसिमको चाहिँ अब दुईजना ट्रम्प र मोदी बिच एक किसिमको पर्सनल केमिस्ट्री पनि थियो त्यो कुरा चाहिँ अब मोदी बिडेनर त्यो कुरा नहुन सक्ला तर अब स्ट्राटेजिक कुरामा अब इन्डियन अमेरिकन कम्युनिटीलाई अगाडि बढाउने कुरामा र चाइनालाई काउन्टर गर्ने कुरामा चाहिँ इन्डिया र मलाई लाग्छ अमेरिकाको चाहिँ त्यहाँ कुरा मिल्छ अब पाकिस्तानलाई एड दिने कुरामा उसले बढाउँछन् एड जो बाइडेनले किनभने त्यो एड दिएर चाहिँ उसले इस्लामिक स्टेट इस्लामिक त्यहाँ मिलिटेन्टहरू कन्ट्रोल गर्ने त्यहाँ आतङ्कवादहरू कन्ट्रोल गर्ने कुराहरू छ त्यो डेफिनेटली गराउँछ र नेपालमा जो बाइडेन आइसकेपछि नेपालमा चाहिँ ग्रामीण क्षेत्रमा अमेरिकाले दिँदै आएको पैसा युएसएड मार्फत जस्तै यो फ्यामिली प्लानिङको लागि परिवार नियोजनको लागि पैसाहरू जुन रोकिएको थियो त्योहरू कन्टिन्यू हुन्छ नेपालमा काम गर्ने एनजिओ आइएनजिओमा काम गर्ने मान्छेहरू संस्थाहरूलाई चाहिँ बाइडेन आइसकेपछि अलिकति चाहिँ अलिक इजी देखेको छ कुरा पैसा आउने कुरामा चाहिँ त्यो हिसाबमा नेपालमा अलिकति नेपालमा एनजिओ आइएनजिओ एक्टिभ हुने सायद जे प्रपोजललाई होस् तर उनीहरू बढी एक्टिभेट हुने जनताको लागि अलिकति चाहिँ गाउँमा गाउँहरूमा बढी एक्टिभेट हुने खालको कुरा देखिएको छ जस्तो अब एमसिसीको कुरा गरौँ यो संसदबाट एमसिसी अघि बढाएको छैन अमेरिकाले चाहिँ यो पास गराउनलाई छिटो दबाब दिइरहेको छ अब अमेरिकाको यो शासन सत्ता बदलेसँगै यो एमसिसी नेपालमा लागू गराउन चाहिँ कस्तो भूमिका होला यहाँले कस्तो अब यस्तो छ यसमा यस्तो लाग्छ मलाई अब यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको चाहिँ अमेरिकाले हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि नेपालमा अमेरिकाले पैसा अथवा एड भनेको चाहिँ अहिले मात्रै दिएको होइन यो चाहिँ पहिला 1960सबाट दिन थालेको र हामीले विभिन्न किसिममा अरबौँ खरबौँ रुपियाँ नै लिइसक्यौँ होला अहिलेसम्म हिसाब गर्ने भने चाहिँ अब यो चाहिँ किन आयो भन्दाखेरि चाहिँ एमसिसीको पैसा चाहिँ पार्लियामेन्टबाट पास गर्नुपर्छ भने पब्लिकमा यो कुरा फैलिएको यदि सहसचिव लेभलमै सही गरेर आएको थियो भने हजुरलाई पनि थाहा हुँदैन थियो तर त्यो कुरा मात्रै राखेर थाहा भएको र अस्तिबाट के उनीहरूले अस्तिबाट के कुरा आयो भन्दाखेरि चाहिँ एमसिसी प्रोजेक्ट गाउँमा चलिरहेछ रनिङ नै भइरहेछ पास गर्ने कुरा चाहिँ एक दिन अगाडि पास गरे पनि हुन्छ जहिले पनि पास गरे हुन्छ भन्ने खालको लुज बनाइदियो सिस्टम त्यो प्रावधानलाई चाहिँ त्यही भएर एमसिसी रोकिने वाला छैन एमसिसी रोकिने वाला छैन किन नेपालको सबै पार्टीहरू पनि एमसिसी पास गर्नेमा लागिसकेको छ र ट्रम्प जस्तो होइन भोकल भएर उनले चाहिँ अब नेपालको सबै किसिमको मिडियादेखि लिएर सबैलाई जुन उसले चाहिँ अब अमेरिकाले परिचालन गरेर विरोधीलाई परिचालन गरेर आफ्नो इन्ट्रेस्ट उसले चाहिँ इम्प्लिमेन्ट गर्छ अब हामीले चाहिँ भारतलाई जस्तो चाहिँ भोकल भएर गाली गर्न सक्ने चाहिँ क्यापेसिटी हाम्रो अमेरिकासँग हुँदैन त्यो कुरामा किनभने उसले यस्तो खालको ब्रेन या वास गरिदिन्छ कि नेपालको यो विषयमा बोल्ने भनेको अलिक ठुलो मान्छे जो बाहिर पढेको छ उनी अलिकति इन्टेलेक्चुअल मान्छेलाई उसले प्रभाव पारिदिने हो त्यो भइसकेपछि चाहिँ एमसिसीको आफ्नै किसिमको मेरिट्स एन्ड डिमेरिट्स होला पास गर्ने नगर्ने कुरामा तर अमेरिकाले चाहेपछि यहाँ चाहिँ गरिदिन्छ जस्तो एमसिसी रोक्नको लागि चिनको पनि त भूमिका होला नि हजुर अब यस्तो छ चिनको भूमिका त डेफिनेटली छ तर चिनको भन्दा अमेरिकाको नेपालमा बढी प्रभाव लाग्छ किनभने चिनको जनताहरू किन डेमोक्रेसी जनता भने ठुलो शक्तिशाली फ्याक्टर हो जनता भने सरकार जति पावरफुल हुन्छ जनता चाहिँ अमेरिका जानेवाला जनताहरूको अमेरिकाप्रति जनताको बढी झुकाव छ नेपालमा अमेरिका जाने मान्छे जनताहरू बढी खोज्छ कम्पेयर टु चाइना किन सबैभन्दा बढी पैसा छरेको भनेको छ अमेरिकाले छ नेपालको सोसियल इन्जिनियरिङमा सबैभन्दा बढी खर्च गरेको अमेरिकाले हो चाइनाले होइन चाइनाको खर्च भनेको चाहिँ बाटो बनाउनुलाई पुल बनाउनुलाई हो इन्फ्रास्ट्रक्चरमा हो बल्ल अहिले चाइनाले चाहिँ अब चाइनिज एम्बेसडरहरू अलिक एक्टिभ भएको छ नेपालको पोलिटिक्स म्यानेज गर्न जुन इन्डियाबाट सिक्यो उसले अब इन्डियामा चाइना पनि त्यसमा जाँदैछ अब यदि चाइना पनि बढ्नु भने चाहिँ झन् घातक गोखेरीलाई किनभने अमेरिका किन एक्टिभेट भइरहेछ चाइना नेपालमा एक्टिभेट हुने काउन्टर गर्न हो भने भारत पनि चुलाएर बस्दैन र तिनवटा शक्तिको चाहिँ सेन्टरमा चाहिँ हाम्रो चाहिँ धेरै ठुलो खालको अभिगत हुन्छ अब त्यसमा रसिया पनि आउने खोजिरहेको छ युरेनियमको लागि त्यो पनि कुरा सुनिरहेको छ त्यो भइसकेपछि अब यो चाहिँ गोल्ड मेडल स्थिति हुन्छ हाम्रो कुटनीति चाहिँ यदि स्ट्रङ भएन भने चाहिँ जो बाइडेनको पालामा हामीलाई अझै थप खालको किसिमको चाहिँ समस्या पर्न सक्छ जस्तो यो इन्डो पेसिफिक रणनीति अन्तर्गत यो एमसिसी लिएर यो भनिन्छ र कतिपय विश्लेषकहरूले चाहिँ यो चिनको बिआरआई परियोजना र यो इन्डो पेसिफिक रणनीति बिच चाहिँ नेपालमा ठुलो खालको द्वन्द्व हुनसक्छ हजुर भन्ने खालको पनि विश्लेषण गर्ने गर्छन् अब यो के यस्तो हुनसक्ला तपाईँ के ठान्नुहुन्छ अब एमसिसी र बिआरआई अब कागजहरू कागजहरूमा हेर्दा ठ्याक्कै त्यही हो अमेरिकाको प्रोजेक्ट एमसिसी भनेको बिआरआई चाइनाको प्रोजेक्ट हो
China and Nepal Prab Goranhutsa, American Nepal Prab Gonkutsa, two guys in the class to definitely Munsa. Out of class like minimize Gonopal, Amrakuti, the Cossack Cambers on Brazil Boxo, to the Munsa, America, China class to Obriga, Money Boyraz, Obriga Pujan Boyraz, Modipurun Boyraz, Iran's and Ostit Sarsi billion dollar go China and deliver you, two guys is Americans on Dorae, Iran's on China and Ozibo, and Rosa, you the global politician, Tolin Ronzo, but Amrakuti is strong boy, I want say. I'm like top car of Porsche. You could have seen. So up to MCC BRM, one car was saying counter new aggressive adversary new to the small new one. I got good at everything. To be kid, Hanum, just a MCC undergot the Jun, you be duty current Gurney, Urza Samadijun, Porus and Amalog and Gurney Bonyakosa. This one in Nepal, like Gata or Laki, other Fida or Laki, Kit Hanum's of the way. Just to go up to misuse Poon, Saki, Tabaki business and Gurney. अब यस्तो छ नेपालमा बिरिसीहरुले नि नेपालको अलिकति नियम नीति नियम तहमा बिरिसीहरु इन्भोल्भ भइसक्यो पब्लिक मेकिङ पोलिसी हुनु आइसक्यो हैन नेपालको हरेक मन्त्रालयमा हेर्नु हुन्छ बजेटमा चाहिँ बिरिसी दात निकायहरु सहयोग गरेछ इभन रक्षा मन्त्रालयले सहयोग गरेछ त्यो नेपालको त अलरेडी कागजमा हेर्नु नेपालमा सबै बिरिसी मान्छेले नेपालको नीति नियममा आइसक्यो अब त्यो आइसकेपछि नीति नियममा आइसक्यो जनताको तहमा कुरा गर्दा पनि जनताहरु चाहिँ बिरिसी स्कलरशिप लिने देखि लिएर बिरिसी फेलोशिप लिने देखि लिएर मान्छेहरु ट्रेनिङ लिने देखि लिएर मान्छेहरु गइसक्यो जनताहरु पनि किसिमले बिरिसी कोर्डमा उनीहरु गई बिरिसी कुरामा उनीहरु लागिसके सरकार पनि त्यो कुरामा लागिसक्यो त्यही भएर चाहिँ अब यसले हामीलाई फाइदा दिन्छ कि दिदैन भन्ने कुरामा पनि अब यो कुनै पनि देशले दिदाखेरि चाहिँ तीनटा कुरा हेर्दिन्छ एउटा डेभलपमेन्ट र डिप्लोमेसी र डिफेन्स 3D भन्छ के भने विकास दिन्छ उसले विकाससँग उसले चाहिँ रक्षा कुरा पनि गर्छ र कूटनीति पनि कुरा गर्छ तीनटै चीजले हामीले मिलाएर हामीले एड्रेस गर्न सक्नु पर्यो यदि हामीले गर्न सक्दैनौँ भने चाहिँ नेपाल जस्तो देशहरू संसारमा गायब पनि भएको छ नक्साबाट त्यो त हुनसक्छ तर हाम्रो चाहिँ कूटनीतिले अब मेन कुरा भनेको कूटनीतिलाई बोले बनाउने हो र अबको संसारमा भनेको चाहिँ चाइना अगाडि बढ्ने नै हो भारत पनि अगाडि बढ्ने नै हो भारत र चीन चीनलाई कन्ट्रोलमा राख्नको लागि अमेरिकन र वेस्टर्नहरू नेपाल आउने नै हो नेपाल सोधन उत्तम जमिन भनेको नेपाल नै हो उनीहरूलाई कन्ट्रोल गर्नको लागि त्यही भएर त्यो कुरा त कन्टिन्यू हुन्छ हुन्छ अब हामीले यो कुरा बुझ्नै पर्छ कि हाम्रो कूटनीति यदि बलियो भएन भने हाम्रो चाहिँ अभिगत अझै योभन्दा दर्दनाक हुन्छ भन्ने कुरा मेरो बुझाइ हो हजुर जस्तो अमेरिकामा नयाँ शासन सत्ता परिवर्तन भएसँगसँगै नेपालले त्यसबाट कुनै फाइदा लाभ लिन सक्ने त्यस्तो सम्भावना देख्नुहुन्छ तपाईँले अब त्यही भने जो बाइडेनले आउने बित्तिकै डेमोक्रेट हो डेमोक्रेटको काम भने ह्युमन राइट्सलाई प्रमोट गर्ने अनि डेमोक्रेसीलाई प्रमोट गर्ने हो त्यो भएपछि नेपालमा ह्युमन राइट्स र डेमोक्रेसी सम्बन्धी काम गर्ने इन्टरनेसनल अर्गनाइजेसनहरू नेसनल नन गभर्मेन्ट आउने एनजिओहरू सबभन्दा बढी एक्टिभिटी सबभन्दा बढी फन्ड पाउँछ अनि नेपालमा कस्तो अवस्था भइदियो भन्दा चाहिँ नेपालको गाउँ गाउँमा दुर्गम दुर्गम ठाउँमा चाहिँ पर्यायोजन पर्यायोजनको सुविधा नपाउनलाई गर्भपतन सुविधा पाएनन् चार वर्षमा किन फन्डिङ उसले रोकिदियो भनेपछि नेपालकोमा नेपालको दूरदराज गाउँ नै अमेरिकाको नीतिको प्रभाव रहेछ भनेको त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा हो सबभन्दा चाखलाग्दो कुरा हो पत्रिका न्युजै आयो कि ट्रम्पले जब ट्रम्पले फन्डिङ रोके यो पर्यायोजनलाई नेपालमा गाउँ गाउँका महिलाहरूले चाहिँ त्यो सुविधा पाएनन् र जनसङ्ख्या वृद्धि भयो अथवा महिलाहरू स्वास्थ्यमा हानि भयो भन्ने खालको न्युजै आयो अब बाइडेन आइसक्यो ठिक उल्टो हुन्छ एनजिओ आइएनजिओ फन्डहरू बढ्छ नेपालमा एनजिओ एक्टिभेट अनएक्टिभेट हुन्छ अब विभिन्न के जे प्रयोजन आओस् तर उनीहरू एक्टिभेट हुन्छन् त्यही भएको हुनाले चाहिँ मलाई लाग्छ यो के अरे बाइडेनको बाइडेनको पालामा नेपालले फाइदा पाउने भनेको चाहिँ एउटा अनि अर्को इमिग्रेसन डिबीको कुरामा डिबी बढाइन्छ अब हामीलाई चाहिने डिबी हो नेपाललाई चाहिने डिबी हो डिबी बढाइन्छ स्कलरसिप बढाइन्छ त्यो बाबत नेपालमा उसले नेपालको ब्युरोक्रेसीलाई कन्ट्रोल गर्नको लागि उसले चाहिँ यहाँ नेपाललाई प्रोजेक्ट दिन्छ त्यो पछि नेपालका पढे लेखे मान्छेहरू ठुल्ठुलो पोस्टमा बस्छ जाहिर खाने महिनाको लाख रुपियाँ खाने नेपालको नेपालमा बस्न नजाने मान्छेहरू बिरिस स्कलरसिपमा जाने त्यसरी उसले चाहिँ डिस्टेबिलाइज गरिदिनु नेपाललाई अनि नेपालको मान्छे कसले नेपालको बारेमा कसले बोल्ने कसैले बोल्दैन मिडियाहरू पनि त्यसरी उसले प्रयोग गरिदिन्छ कुराहरू त्यो छ जस्तो अमेरिकाको यो जुन शासन सत्ता परिवर्तन भएको छ यसलाई चिनले कुन नजरले हेरेको होला जस्तो ट्रम्प नै ठिक थिए भन्ने चाहिँ उसको चिनको एङ्गल होला अथवा बाइडेन आए अब चाहिँ अलिकति राम्रो हुन्छ भन्ने खालको होला चिनको नजरबाट चाहिँ कस्तो छ अमेरिका चिनको चिनलाई चाहिँ अब ट्रम्पै बसेर राम्रो हुन्थ्यो होला किन ट्रम्पमा स्किल थिएन ट्रम्प स्ट्राटेजिक कुराहरू थिएन त्यो ट्रम्पलाई पेल्न सकिन्छ भन्ने कुरा थियो होला तर बाइडेनको अनुभव आएको हो त्यहाँदेखि उनलाई चाहिँ अब अलिकति रिङ्गाउनलाई गाह्रो छ रसियालाई पनि साहित्य भएको होला भ्लादिमिर पुटिनलाई पनि अब ट्रम्प भने राजनीति ब्याकग्राउन्ड बिना राजनीति ब्याकग्राउन्ड आएको व्यापारको सहीबाट आएको राजनीति नबुझेको मान्छे अब बाइडेन चाहिँ बुझेको मान्छे हुनाले चाहिँ अब ट्रम्पलाई जस्तो चाहिँ बाइडेनलाई गलाउन सक्दिन सकिँदैन भनेर चाहिँ सायद चाइनाको बुझेर चाइनालाई अब अलिक गाह्रै पर्छ ट्रम्प जस्तो अलिक सहिलो मान्छे होइन बाइडेन भनेर चाहिँ भनेपछि यो रसियालाई पनि अलिक गाह्रो नै पर्छ रसियालाई किनभने रसिया ट्रम्पले चार वर्षमा जुन स्टेप लिए त्यो स्टेपको फाइदा उठाएर भ्लादिमिर जन शक्तिशाली भएर संसारमा उदाए अब त्योमा चाहिँ अलिकति उनीहरूलाई गाह्रो पर्छ किनभने अब बाइडेन आएपछि बाइडेन धेरै अनुभवी हो हुन त अब रसियाको भ्लादिमिर पुटिन पनि त्यस्तो अनुभवी गैर अनुभवी त भन्नु मिल्दैन तर पनि अब
उता पनि अलिकति बोल्ने मान्छे आइसकेपछि त अलिकति खेल चाहिँ अलिकति अन्तर्राष्ट्रिय जुन गेम चाहिँ अलिकति गाह्रै हुन्छ कुरामा चाहिँ जस्तो अब एउटा महाशक्ति राष्ट्र भनेर विगतदेखि नै अब स्थापित भएको अमेरिका यसको अन्य देशहरूमा कस्तो प्रभाव पर्ला जस्तो कि यो उत्तर अमेरिकी देशहरू भए यो क्युबा भए यो देशहरूको सम्बन्ध कस्तो हुन सक्ला सबभन्दा बढी गाली अब ट्रम्पले चाहिँ मेक्सिकनहरूलाई गाली गरेको थियो मेक्सिकन आउनुहुन्न भनेर मेक्सिकनले रिलिफ महसुस गरे अब मेक्सिकनहरूमा त्यस्तो पोलिसी आउँदैन इमिग्रेन्ट फ्रेन्डली पोलिसी नै ल्याउने यो बाइडेनले त्यो कुराहरूमा दोस्रो कुराहरू त्यसै गरी अब अर्जेन्टिना र भेनेजुलामा पनि अब जुन किसिम नीति ल्याएको थियो ट्रम्पले अब त्यो नीतिमा परिवर्तन आउला किनभने भेनेजुलामा अन्तरिम राष्ट्रपतिलाई उसले चाहिँ मान्यता दिएर त्यहाँ किसिमको एउटा भाँडबोलीले बसिरहेको थियो अब त्यो उनीहरूले रिलिफ महसुस गरेका छन् त्यति एग्रेसिभ नआउला भन्ने कुरामा किन क्युबा ओबामा पहिलो राष्ट्रपति क्युबा जाने 72 वर्षमा अब क्युबा पनि अलिकति खुसी भएको छ बाइडेन आएपछि अलिकति हाम्रो सम्बन्ध सुध्रिला भने किन अमेरिकाको एग्रेसिभनेस चाहिँ अब अलिकति कम हामीले चाहिँ के भन्छ सहनु पर्ला भन्ने खालको कुरा छ त्यसै गरी अफ्रिकामा पनि त्यही अफ्रिकामा पनि अब यो फ्यामिली प्लानिङको प्रोजेक्टहरू एचआइभी एड्सको फन्डिङहरू त्यसै गरी त्यो पूर्वाधारको कुराहरू त्यो बढ्ने भन्ने मलाई आशा लागेको छ मध्यपूर्वमा पनि त्यही हो अलिकति अब अमेरिकाले लिडरसिप रोल लिन्छ र यो अमेरिकामा त्यो त्यहाँ धार्मिक द्वन्द्वहरू कम बढाउँछ अलिकति म्यानेज गर्छ कन्ट्रीहरूलाई भन्ने छ अमेरिका हाम्रो दक्षिण एसिया पनि त्यही हो इन्डिया दक्षिण एसिया पनि त्यही हो अब हाम्रो बुझाइमा चाहिँ हामीलाई त गाह्रो जसरी पनि गाह्रो छ तर इन्डियाको हिसाबमा चाहिँ इन्डिया चाहिँ अझै बलियो भएर आउने हो किनभने अब इन्डियाले हाम्रो अमेरिकाले इन्डियाको बुझाइ अमेरिकाले हामीलाई साथ लिन्छ चाइनालाई काउन्टर गराउँछ अर्थतन्त्र अलिकति बढ्छ भन्ने खालको कुरा हो अब अस्ट्रेलिया अरू छेउका राष्ट्रहरू सिङ्गापुरहरू अब दक्षिण पूर्वी राष्ट्रहरू पनि चाइनाको चाइना र अमेरिकाको द्वन्द्वमा अझै समस्यामा पर्ने देखिन्छ कुराहरूमा जस्तो मध्यपूर्वका देशहरूमा कस्तो प्रभाव पर्ला जस्तो धेरैजसो देशहरू अहिले पनि युद्धग्रस्त अवस्थामा छन् जस्तो अमेरिकाले त्यहाँको युद्ध रोक्नको लागि के भूमिका खेल्न सक्ला कि नसक्ला अथवा यो विश्वको त्यो राजनीतिमा अमेरिकाको हस्तक्षेप रहन्छ भनिन्छ त्यो मध्यपूर्वको देशहरूको राजनीतिमा उसको प्रभाव कस्तो रहन सक्ला अब यस्तो छ अब अमेरिकाले वार त जसरी गर्छ यदि उसलाई फाइदा लागेन भने वार डेमोक्रेटले वार गरिदिने हो अब इरानको विषयमा इरानमा चाहिँ त्यो न्युक्लियर डिलको विषयमा चाहिँ म फेरि इन्टर गर्छु त्यसलाई फेरि म रिएक्टिभेट गर्छु भन्ने भनेको छ जुन चाहिँ ट्रम्पले आँचेका थिए बाइडेन कुरामा चाहिँ त्यही भएर साउदी अरेबियालाई पनि म अलिकति मानव अधिकार सम्बन्धी कुराहरूमा प्रेसर गर्छु भनेको छ कुरामा इजरायलमा चाहिँ उसले चाहिँ इजरायल र प्यालेस्टाइनलाई दुइटा राष्ट्रको रूपमा हेर्छु भन्ने कुरा गरेको छ उसले चाहिँ बाइडेनले इजरायललाई यसरी पेल्न दिन्न प्यालेस्टाइनमाथि भनेको छ त्यसै गरेर अब साउदी अरेबियाले चाहिँ अब यमन वार गरिरहेछ त्यो वार चाहिँ म हुन दिन्न भनिरहेको छ होइन तर अब यो डेमोक्राटहरूको चाहिँ कस्तो छ भन्दाखेरि उनीहरूको स्वार्थ पुरा भयो भने उनीहरूले चुप्लाएर बस्छन् स्वार्थ पुरा भयो भने उनीहरूले वारै गर्ने हो किन अहिले इतिहासमा सबभन्दा बढी वार गर्ने भने अमेरिकी इतिहास भनेको चाहिँ डेमोक्राटहरू नै हो त्यही भएर आफ्नो इन्ट्रेस्ट मिल्यो भने ठिक छ अमेरिकनलाई आफ्नो इन्ट्रेस्ट मिलेन नि उसले बाँकी राख्दैन अहिलेसम्म त्यही देखिएको हो तर मध्यपूर्व सबभन्दा तेलको एउटा तेलको र जियो पोलिटिकल कुरा के भन्छ अलिक रणनीति ठाउँ भएको हुनाले चाहिँ मध्यपूर्वमा अझ सबभन्दा बढी आँखा जहिले पनि अमेरिकाको रहन्छ किनभने डलरसँग पेट्रोल जोडिएको छ पेट्रोलसँग डलर जोडिएको हुनाले चाहिँ त्यो कुरा देखिएको छ हामी कुराकानीको करिब करिब अन्तिमतिर आइपुगेका छौँ अमेरिकाको यो नयाँ शासन सत्तासँग नेपालले कस्तो खालको कूटनीतिक सम्बन्ध गाँच्नु पर्ला नेपालले चाहिँ कस्तो खालको कूटनीतिक भूमिका चाहिँ निर्वाह गर्न आवश्यक ठान्नुहुन्छ तपाईँ अब नेपालमा नयाँ नेपालबाट नयाँ राजदूत डाक्टर युवराज कतिवटा गए राजदूतहरू जाँदैछन् गइसक्यो भने जानला छन् अन द प्रोसेस छन् अब उसले भनिसक्यो म एमसिसीलाई चाहिँ नेपालमा जसरी लागू गर्छु भनिसक्यो होइन अब एमसिसी एउटा हतियार हो उनीहरूको लागि नेपाल र चाहिँ अमेरिकाको जोडिने भनेर चाहिँ एउटा बायोलेटरल पार्टनरसिपको अब त्यो त्यस्तो खा त्यो प्रोजेक्टसँगै उसले चाहिँ डिफेन्स डिप्लोमेसी र डेभलपमेन्ट कुरा पनि गर्छ रणनीति कुरा पनि गर्छ अब त्यो चाहिँ हामीले पर्ख्न सक्नु पऱ्यो कुन चाहिँ हामीलाई ठिक छ कुन चाहिँ हामीलाई ठिक छैन भन्ने कुरा चाहिँ हाम्रो देशलाई कुन हित छ र यो गर्दाखेरि हामीलाई चाहिँ अब 10 वर्षमा 20 वर्षमा कुन चाहिँ हामीलाई घाटा हुन्छ कुन चाहिँ हाम्रो नाफा हुन्छ भन्ने कुरा त्यो पर्ख्न सक्ने क्षमता चाहिँ क्यापेसिटी चाहिँ हामीसँग हुनु पऱ्यो यदि त्यो भएन भने चाहिँ हामी समस्यामा पर्छौँ अब त्यो अहिलेसम्मको हेर्दाखेरि चाहिँ हाम्रो कूटनीतिक मान्छेहरू डिप्लोमेटिक मान्छेहरू चाहिँ त्यस्तो देखिएको छैन अलिकति उनीहरूको रोल भनेको चाहिँ अहिलेसम्म भने चाहिँ अलिक जागिरी किसिमको अलिकति चाहिँ जब ओरिएन्टेड देखिएको छ उनीहरू पर्फर्मर भएको छन् कूटनीतिमा अब हाम्रो 30 देशको एमबिसी छ तर 30 देशको एमबिसी हेर्दाखेरि चाहिँ सिम्पल एउटा चाहिँ ब्युरोक्रेटिक काम गरिरहेको छन् उनीहरूको कूटनीति खासै रोल छैन अमेरिका जस्तो देशमा भारत जस्तो देशमा चाहिँ कूटनीति हाम्रो फेलरै छ अब कूटनीति अगाडि कसरी बढाउने भन्ने कुरामा चाहिँ अब मै हुनुपर्छ जस्तो लाग्छ के युवराज खतिवडा अब अमेरिकाका लागि नेपाली राजदूत भएर गइसके पछाडि के अलि फरक पनि होला भन्ने सोच उनी ब्युरोक्रेसीबाट आएको मान्छे उनी उनको विश्व ब्याङ्कसँग राम्रो कन्ट्याक्ट छ वर्ल्ड ब्याङ्कसँग आइएमसँग राम्रो कन्ट्याक्ट छ अब अमेरिकी प्रोजेक्टहरूलाई उसले राम्रोसँग लिएर आउँछ नेपालमा आइएनजिओ प्रोजेक्टलाई राम्रोसँग लिएर आउँछ नेपालको विकास प्रोजेक्टलाई राम्रो ल्याउँछ उनीहरूको इन्ट्रेस्टलाई प्रमोट गर्ने हो अब त्यो नगर्नु त्यो गर्नु नराम्रो त होइन तर त्यो सँगसँगै हामीले आफ्नो इन्ट्रेस्ट पनि राख्नुपर्छ भन्ने कुरा हो
किनभने संसारमा अब गरिब मुलुकहरू भनेको बाहिरको पैसा नलिकन अगाडि बढ्न सक्दैन तर त्यो सँगसँगै त्यो भनेर लिने पर्छ मात्रै भने होइन कि लिएर आफ्नो स्वार्थ चाहिँ आफ्नो मुटु चाहिँ बलियो बनाउनुपर्छ भन्ने खालको कुरा हो साना राष्ट्रहरूले चाहिँ अहिलेसम्म देखेको त्यही भयो यदि आफ्नो मुटु बलियो बनाउन सकेको छ भने त्यसले विकास गरेको छ गर्न सकेको छैन भने त्यो चाहिँ अब त्यो चाहिँ बिग्रेर गएको छ भन्ने खालको कुरा हो हस् यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् थ्याङ्क यू दर्शकवृन्द आज हामीले हालै अमेरिकामा सम्पन्न भएको राष्ट्रपति निर्वाचन अब अमेरिकामा अभ्यास हुन थालेको नयाँ शासन सत्ता र त्यसले विश्व राजनीतिमा पार्ने प्रभावका बारेमा केन्द्रित रहँदै त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिमा विद्यावारिधि गर्दै गर्नुभएका परराष्ट्र मामिलाका जानकार सौरभ राज पन्तसँग कुराकानी गरौँ अर्को अङ्कमा हामी फरक विषयवस्तुसहित तपाईँहरू समक्ष उपस्थित हुनेछौँ आजको लागि भने बिदा दिनुहोस् नमस्कार सबैको सबैभन्दा राम्रो ratopati.com